पश्चिम नेपालको गौरव भिजन टेलिभिजनमा नियमित बहसमूलक प्रस्तुतिको भिजन सम्वादको आजको अङ्कमा तपाईँलाई स्वागत छ. नमस्कार, म झलक गाइरे. मैले दर्शकलाई यस अगाडि पनि भनिसकेँ, हामी भिजन टेलिभिजनलाई अब देशव्यापी गराउँछौँ. बर्दियाका सीमित दर्शकमाझ थियौँ, अब यसलाई हामी कसरी देशैभरि यहाँका मुद्दाहरू सवालहरूलाई पुर्याउन सक्छौँ र देशैभरिका सवाललाई कसरी यहाँका दर्शकमाझ हामी अन्तर्क्रियात्मक ढङ्गले प्रस्तुत गर्न सक्छौँ. हाम्रो उद्देश्य परिपूर्ति गर्न व्यवस्थापन अहरात र खटिरहेको छ. यो सुखद खबरबीच अब हामीले भिजन सम्वादलाई निरन्तरता दिइरहेका छौँ. भिजन सम्वाद एउटा यस्तो मञ्च हो जहाँ तपाईँका सवाललाई हामी पस्कने गर्छौँ सरकारवालाहरू सँगै बसेर. त्यसका लागि आज हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सदस्य सञ्जय गौतम, जो पूर्व मन्त्री पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेस बर्दियाका सभापति पनि हुनुहुन्छ. समग्रमा यसरी भन्दा बर्दियाका लागि मात्र होइन, देशकै लागि उहाँले राजनीतिक रूपमा प्रष्ट वक्ताका रूपमा प्रस्तुत एकजना राजनीतिक व्यक्तित्व हुनुहुन्छ. स्वागत छ. धन्यवाद. भर्खरै हुनुहुन्छ, जिल्ला फर्किनु भएको छ. जिल्लाका लागि अब कुराको सुरुवात त्यहीँबाट गरौँ भन्ने लाग्छ, किनभने काङ्ग्रेस आज महत्त्वपूर्ण पदमा छ, हैसियतमा छ, प्रमुख प्रतिपक्षी दलमा छ. त्यो हिसाबले काङ्ग्रेस राम्रो भयो भने भनिन्छ, गतिलो प्रतिपक्षी भयो भने सरकार सत्ता पक्ष त्यसै राम्रो हुन्छ. के सन्देश लिएर जिल्ला फर्किनु भएको छ? होइन, महासमितिको बैठक हामीले नेपाली काङ्ग्रेसको राजनीतिमा धेरै दिनदेखि प्रतिचारत थियो. यसले नयाँ किसिमको सन्देश दिन्छ भने आम जनतामा कार्यकर्तामा एउटा बुझाइ थियो, किनभने नेपाली काङ्ग्रेसले इतिहासको जुन जुन कालखण्डमा ऐतिहासिक भूमिकाहरू निर्वाह गर्यो त्यो अहिले पछिल्लो कडीमा पनि हेर्न आउने हो भने हामीले अब माओवादीहरूलाई राजनीतिक मूल प्रभावमा लिएर आयौँ, त्यसपछि संविधान निर्माण गर्ने कुरामा हाम्रा तत्कालीन सभापति प्रधानमन्त्री सुशील कोइरालाको ठुलो भूमिका रह्यो, हामी पनि त्यसमा सहभागी भयौँ. त्यसपछि अहिले यो तिनै चरणको निर्वाचन सम्पन्न गर्नु हाम्रो अगाडि चुनौती थियो, त्यही भएर म स्वयं पनि क्याबिनेटमा थिएँ, कस्तो कस्तो खालको अप्ठ्यारो थियो भन्ने थाहा छ. यी सबै प्रक्रियाहरू पुरा गर्दा गर्दै पनि नेपाली काङ्ग्रेसले जुन अपेक्षा गरेको थियो त्यो परिणाम नेपाली काङ्ग्रेसको पक्षमा आउन सकेन, अर्थात् जनता त्यसबाट उत्साही भएन. नेपाली काङ्ग्रेसप्रति जुन रुझान राख्नुपर्ने थियो, जुन विश्वास जाहेर गर्नुपर्ने थियो त्यो गरेनन्, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ. कहाँ हामी चुक्यौँ भनेर, कहाँ हामी चुक्यौँ त, के कारण हो त भनेर हामीले त्यसलाई खोज्नुपर्छ. तर इतिहासमै यति नराम्रो परिस्थिति नेपाली काङ्ग्रेसको कहिले पनि थिएन. त्यो बेलामा नेपाली काङ्ग्रेसको एउटा मात्र यस्तो सर्वोच्च निकाय महासमिति जसले यसलाई पुनर्जीवन दिने दिशामा केही ठोस निर्णयहरू गर्छ भन्ने आम कार्यकर्ताको, आम नेपाली जनताको, हामी त अब त्यसमा समर्पित र सहभागी नै छौँ, हाम्रो पनि अपेक्षा थियो. यसका लागि हामीहरूले वातावरण निर्माण गर्दै गएका थियौँ र महासमिति भयो. र महासमितिको बैठक जसरी हामीले चाहेका थियौँ सुरुवात त्यस्तो भएन. तिन दिनका लागि भएको महासमितिको बैठक 7 दिन 8 दिनसम्म लम्बियो. एउटा विधानको कुरामा हाम्रो बिचमा सहमति निर्माण हुन सकेन, त्यसले एक किसिमको नैराश्यता फेरि पैदा गर्यो. र हामी कतिपय साथीहरूलाई के लागेको थियो भने के सोचेर गएका थियौँ, के भयो झन् अप्ठ्यारोमा पऱ्यो भनेको थियौँ. तर जाँदा जाँदै पनि नेताहरूले अधिकतम सहमतिमा एउटा विधान लिएर आउनुभयो, राजनीतिक प्रस्ताव आर्थिक प्रस्तावहरू सर्वसम्म ढङ्गले पस्किनुभयो, त्यसले नेपाली जनतामा केही हदसम्म उत्साह निर्माण गरेको छ. यसमा जोड्न चाहे कि जिल्ला सभापतिहरू तपाईँहरू एक ठाउँ बसेर केही दबाब बनाउने प्रयास पनि गर्नुभएको थियो, त्यो प्रयासले सार्थक परिणाम दिन नसक्या हो वा समस्या यसो हो? समस्या के हो भने हामीले के चाहेका थियौँ भने हामीले 2-3 वटा कुरा चाहेका थियौँ. वास्तवमा नेपाली काङ्ग्रेसले जति बेला निर्वाचनमा गयो त्यति बेला नेपाली काङ्ग्रेसले सङ्गठनलाई लिएर गएन, निर्वाचनमा गयो. तर हामीले जुन फेडरल स्ट्रक्चर निर्माण गरेका थियौँ, जसरी संविधान हाम्रो निर्माण भएको थियो, त्यो अनुसार हामीले पार्टीका संरचनाहरू निर्माण गर्न सकेनौँ. हाम्रो भन्नु गाउँमा पार्टी थिएन, हाम्रो नगरमा थिएन, हाम्रो प्रदेशमा थिएन, हाम्रो क्षेत्रमा थिएन. हामीले पार्टीका संरचनाहरू जसले फङ्सनलाइज गर्छ, कार्यकर्ताहरूलाई परिचालित गर्छ, आम जनतामा हाम्रा कुराहरूलाई लिएर जान्छ, त्यो सङ्गठनको त्यो प्रारूप नै हामीले तयार गरेनौँ, जसले गर्दाखेरि बिना सङ्गठनको हामी निर्वाचनमा गयौँ. र यसपालि पराजयको एउटा मूलभूत कारण त्यो पनि हो जुन जसले हामीलाई लाग्छ. हामी के चाहिरहेको थियौँ भने विधानमा समयानुकूल संशोधन होस् र यो विधान पनि यो सङ्घीय ढाँचामा ढालियोस् र नयाँ संरचनाहरू बनून् भन्नेमा हाम्रो दबाब सुरुदेखि नै थियो. अर्को कुरा के थियो भने लामो सत्ता एउटा स्थिति थियो, हामीहरूले वैचारिक राजनीति गर्थ्यौँ,
चाहे नेपाली काङ्ग्रेस होस् चाहे कम्युनिस्ट पार्टीहरू हुन् हामीहरू वैचारिक धरातलमा अब के भयो भने राजनीतिको आयाम नै परिवर्तन भएको अनुभूति हुन थाल्यो हामीहरू विचारमा कम इन्ट्रेस्टमा ज्यादा लाग्न थाल्यौँ अब राम्रो कुरा हो होइन राम्रो होइन नि राम्रो होइन नि हिजो दिने मान्छेहरूको होड लाग्थ्यो आजकल लिने मान्छेहरूको होड छ भने अब एउटा त्याग तपस्या बलिदान उत्सर्ग डिभोसन भन्ने कुरा नै रह्यो व्यतिथि त राजनीतिले निम्ति आयो नि होइन कि अरू कसैलाई होइन कसलाई दोष दिने यो समाजका हामी अगुवा हामीले दोष लिनुपर्छ नि यो के भने अब हेर्नुहोस् अबको पनि कुनै अर्को नक्षत्रबाट कोही आउनु त होइन नि हामी यही निर्माण गर्ने हो हामीले नै सुधार्ने हो हामीले नै बिगारेको पद्धति हो हामीले नै सुधार्ने हो त्यस कारण त्यसका प्रतिनिधि पात्र त हामी नै हौ नि अब देखिँदाखेरि कहिले को देखेला कहिले को देखेला कहिले को देखेला त्यसलाई अब लामो समय सत्तामा बस्यो भनेर काङ्ग्रेसले अलि बढी जसरी नै हो कि होइन यो आजको परिस्थितिको जिम्मेदार त काङ्ग्रेस हो चलचित्रमा त कुनै दिन मा यो भन्नु न यत्रो जुन जुन खालको परिस्थिति र परिवेश बन्यो म त नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताका नाताले अब नेपाली काङ्ग्रेसको म अब जिल्ला सभापति पनि भएँ सांसद पनि भएँ मन्त्री पनि भएँ एउटा जिम्मेदार व्यक्तिका नाताले पनि म के भन्छु भने यसको जिम्मेवारी काङ्ग्रेसले नै लिनुपर्छ म अरू कसैलाई दोष दिने माओवादीलाई एमालेलाई दोष दिने पक्षमा छैन यही कुरा आत्मालोचित भएर आफ्नो सुधार गरेर हाम्रा कारणले हामी यहाँ पुग्यौँ भनेर अब अगाडि बढ्ने कुरामा महासमिति जुन ढङ्गको एउटा मेकानिजम तयार गर्नुपर्थ्यो या जुन हिसाबको एउटा त्यो त एउटा थलो हो नि त म त्यति सिरियसनेस नेताहरूमा देखिरहेको छैन हेर्नुहोस् म दुःखका साथ भन्नुपर्छ अहिलेको मौजुदा नेतृत्व जुन हामीसँग छ यो त्यति गम्भीर मैले पाएको छैन मैले व्यक्तिगत रूपले भन्दाखेरि मलाई कता कता यो ठाउँमा चाहिँ चिन्ता लागेको छ कि हाम्रो नेतृत्व यसमा गम्भीर हुनु पर्छ पर्थ्यो र अहिले पनि त्यसमा कमी छ त्यस कारण हाम्रो दबाब पनि त्यही थियो जस्तो भनौँ न हामीले सिम्पल कुरा गऱ्यौँ हेर्दाखेरि एकदम सामान्य कुरा गऱ्यौँ हामीले के भन्यौँ भने केन्द्रीय कार्य समितिका साथीहरूले गाउँबाट अनुमोदित हुनुपर्छ सिम्पल कुरा हामीलाई के लाग्यो भने पुग्नु पऱ्यो हामीलाई के लाग्यो भने देशै चलाउँछु भन्ने मान्छेले आफ्नो गाउँबाट प्रतिनिधि भएर आउनु सक्दैन भने यसो वाइयात कुरा यहीँ ननसेन्स कुरा यो होइन त्यसमा के को तर्क वितर्क गर्ने त्यही कारण हरेक मान्छे 5 वर्ष म चुनाव जितेर आएँ नि 5 वर्ष म हिजो मन्त्री थिएँ नि त म फेरि अनुमोदित हुन तल गएँ नि त प्राइम मिनिस्टर 5 वर्षमा अनुमोदित हुन जान्छ त्यो डेमोक्रेसी पनि पार्टीमा पनि के भने अनुमोदित हुन तल जानुपर्छ कार्यकर्ताको माझमा जानुपर्छ हामीले पार्टीलाई के गर्यौँ भने जब हाम्रो पार्टी विभाजित भयो र त्यसपछि एकीकरण हुँदाखेरि एउटा क्लोज राख्यौँ यो एकपल्टका लागि स्वतः महासमिति हुने भनेर राख्यौँ अब के भयो भने महासमितिका अब केन्द्रीय सदस्य साथीहरूले नेताहरूले त्यो त आफ्नो पेवा भन्न थाल्नुभयो हामीले कस्तो परिस्थिति निर्माण हुन थाल्यो पार्टी भने भुरे टाकुरे राजाहरू जन्मा जस्तो उहाँहरूको विरासत जस्तो भयो त्यो हामीले के चाह्यौँ भने हाम्रो नेता जबसम्म तलबाट अनुमोदित हुँदैन तबसम्म यो समस्याको समाधान हुँदैन हामीले जिस्टमा भन्यौँ कि तपाईँहरू तलबाट अनुमोदित हुनुपर्छ दोस्रो कुरा के गर्यौँ समानुपातिक समावेशी राजनीतिको जुन हामीले प्रयोग गऱ्यौँ हिजो बिपीले बनाउनु भयो त 15 सालमा गभर्मेन्ट मिनिस्ट्री बनाउनु भयो त समावेशी बनाउनु भयो त समान भयो विधानमा त लेखेको थिएन सेन्ट्रल कमिटी बनाउनु भयो त धनमान सिंह परियाललाई महामन्त्री बनाउनु भयो विधानमा त लेखेको थिएन तर उहाँले चाहिँ प्र्याक्टिसमा गर्नुभयो नि त कोही लिडरको नियतमा डिपेन्ड गर्छ कि तपाईँ कति विवेकशील हुनुहुन्छ भन्ने कुरा कतिपय कुरा लेख्दैमा हुने होइन तर अब यहाँ लेख्नै पर्ने किन भयो भने नेतामा त्यो विवेक गुम्यो नेताको डिसिजनहरू के हो भने सेल्फ सेन्टर्ड डिसिजनहरू गर्न थाले पार्टीलाई केन्द्रमा राखेर निर्णय नगर्ने कि आफ्नो ग्रुप आफ्नो समूह आफूलाई केन्द्रबिन्दुमा राखेर गर्न थालेपछि के हो भने एउटै मान्छेले दुई तिनपल्ट चाहिँ महासमितिको के भन्छ नि यो सांसद हुने खल्तीबाट झिकेर पेवा बाँडा दिने विचारको राजनीति गरे मान्छे गाउँमा दुःख पाएको छ एकदम बिजनेसम्यानहरूको चाहिँ भर्ती केन्द्र हुने वैचारिक राजनीति स्खलित भयो त्यही कारण नेपाली काङ्ग्रेसप्रति रुझान मान्छेहरूको कम हुनुको पछाडि हामीलाई त्यो लाग्यो र हामीले दुईवटा एजेन्डालाई सिङ्क गरेर के छार्यौँ भने यो तलबाट अनुमोदित हुनुपर्छ र यो समावेशी समानुपातिका नाममा त्यो रिपिट हुन पाउँदैन एकपल्ट एउटा व्यक्तिले आफ्नो जीवनमा एकपल्ट मात्रै त्यो अधिकारको प्रयोग गर्न पाउँछ र पार्टी दिन सक्छ यसले के हुन्थ्यो भने पार्टीभित्र एउटा शुद्धताको प्रक्रिया सुरु हुन्थ्यो कि विधि त के भने विधि त हामी त विधि बनाउने जस्तो मै छु विधि बनाउनु हुन्छ नि मैले मानेन अनि मैले बनाउने हो आफूले चाहिँ नमान्ने विधिभन्दा चाहिँ माथि हुने र अरूले तलकोले चाहिँ मान्नुपर्ने भए त हिजोको राजा महाराजा भन्दा हामी के कम भयौँ त हामी पनि त नयाँ राजा महाराजाको संस्कार त हामीले अवलम्बन गर्न थाल्यौँ नि यहाँले व्यक्त गरेका विचारहरू त्यहाँ महासमितिमा आएन लौ ए म तपाईँलाई रमाइलो कुरा भन्नु जरुरी मोर देन 90% 90%भन्दा बढ्ता मान्छेहरू हामीसँग हुनुहुन्थ्यो यसबारे के थियो भने हामी 77 जना सभापतिहरू एक ठाउँमा थियौँ र संसद यो संसद नै भन्छु म पार्टीको त त्यो संसद नै थियो नि त्यो हाउस हामीसँग थियो होइन र के थियो भने नेताहरू एक ठाउँमा हुनुहुन्थ्यो समस्या के हो भने
हाम्रा अब अहिले धेरै कुरा के गरौँ दुईटै नेताहरू हुन् न सदस्य सभापति शेरबहादुर देउपा वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुभयो दुईटै नेताहरूको वरिपरि भएका मान्छेहरू चाहिँ नि हाम्रा विरुद्धमा हुनुहुन्थ्यो कि 90%लाई 10%ले गमन गर्ने होइन हो नि त यो पार्टी बिग्रिएको कारणै त्यही हो नि हामी के चाहन्छौँ भने यसमा करेक्सन होस् र यो पनि होइन हामीलाई सहयोग नगर्ने साथीहरू पनि हुनुहुन्थेन हामीलाई भित्रबाट सहयोग गर्ने बाहिरबाट नदेखिएर पनि साथीहरू नेपथ्यमा बसेर पनि हामीलाई काम गरिराख्नु भएको थियो हामी यसमा अड्यौँ र अहिले पनि के भने परिवारजनसहित आउने कुरामा नेताहरू दुइटैले बसेर हामीलाई समापनमा विश्वस्त पार्नुभएको छ हामी नेताहरूको विश्वास गरेका छौँ मलाई एउटा कुरो भन्नु न यो एकदम बडा गजब कुरो आइरहेको छ तपाईँ एकदम ट्रेडमा हुनुहुन्छ यो स्थिति काङ्ग्रेसको मात्रै होइन यो स्थिति अरू पार्टीहरूमा पनि अहिले भनौँ सत्तारूढ दलमै पनि हेर्नुभयो नि त नेताहरूको समस्या नेता र कार्यकर्ता बिचको समस्या जुन आलोचना गर्ने नेकपाकै पनि सत्तारूढ सत्तामा भएका नेतृत्वमा भएकाहरू एकमुख छन् यता तलतिरका जनता उनीहरूकै कार्यकर्ताहरू अर्कोतिर छन् यो के चिजले यसरी बिगारिरहेछ स्वार्थले भएर सेल्फ सेन्टर्ड भएर मान्छेले के भने वैचारिक राजनीतिको धरातलहरू घुमेका कारणले गर्दा स्वार्थका कारणले गर्दा पैसाका कारणले गर्दा बुझ्नुभएन अब यो त के भने अहिलेको राजनीतिको यो विकृति नै हो यसबाट हामी बाहिर निस्किनुपर्छ मलाई लाग्दैन अब नेपाल कम्युनिस्ट पार्टीको त अब म किन तर्क वितर्क गरौँ म एउटा मात्रै कुरा म के भन्छु भने अब एमाले र माओवादीहरू एक ठाउँमा छन् र उनीहरूले विचारले एक ठाउँमा छैनन् उनीहरू पनि इन्ट्रेस्टले एक ठाउँमा छन् इन्ट्रेस्ट जति दिनसम्म मिल्छ प्रचण्ड र केपिजी एक ठाउँमा बस्नुहुन्छ जुन दिन त्यो इन्ट्रेस्ट मिल्दैन त्यो दिन फेरि उहाँहरूको आफ्नो गन्तव्य सुरु हुन्छ एकतालाई र काङ्ग्रेसको हामीले जुन एकता कुरा गऱ्यौँ अघिल्लो त्यो एकतालाई एउटै स्वरूपमा हेर्न मिल्छ यसो छ स्वरूपमा सार त एउटै हो किनभने म तपाईँलाई अलिकति फ्ल्यासब्याकहरू पछाडि लैजाउँ हिजो नेपाली गाँस फुट्यो नफुट्नु पनि नेपाली गाँस फुट्यो नि त नेपाली गाँस प्रजातान्त्रिक भयो होइन अझ हाम्रो लेभलको त्यति बेला म पार्टीको सचिव थिएँ वास्तवमा भन्नुहुन्छ भने नेपाली गाँस किन फुट्यो पनि म बुझ्दिनँ नेपाली गाँस किन जुट्यो पनि म बुझ्दिनँ होइन त्यही कारण फुट्नुका पनि कारण थियो होला नि जुट्नुका पनि कारण थियो होला नि तर त्यो के छ भने त्यो त्यहीँ थियो कि तल्लो कार्यकर्तामा चाहिँ एउटा कुरा मात्रै थियो पीडा थियो दुःख थियो हामीले हाम्रो पार्टीले गलत बाटो लियो भन्ने थियो होइन अब त्यस कारण चाहिँ नि अब यो इन्ट्रेस्टमै हुँदो रहेछ हेर्नुहोस् यो सत्ताको राजनीतिमा गइसकेपछि अब किनभने अब त लडाइँ छैन नि त अब राजा फाल्नु छैन पञ्चायत फाल्नु छैन अध्यायवादको विरुद्धमा लड्नु छैन अब त के हो भने पावर पोलिटिक्सको यो गेम चाहिँ नि यो अलिकति गन्दा हेर्नुहोस् त राजनीति मुलुकका लागि होइन कि राजनीति अब आफ्नो लागि केन्द्रित हुन थालेपछि त समयले मान्दैन म तपाईँलाई बताउँ चाहे नेपाली कांग्रेस होस् चाहे नेपाल कम्युनिस्ट पार्टी होस् समयले मान्दैन एउटा समयले एउटा लिडरसिप जन्माउँछ हेर्नुहोस् अब नेपाली काङ्ग्रेसले पनि एउटा नेतृत्व खोजेको छ र नेपाली काङ्ग्रेसका आम कार्यकर्तादेखि आम जनतासम्म एउटा कुरामा चाहिँ के छन् भने अहिलेको मौजुदा लिडरसिपले नेपाली काङ्ग्रेस रिभाइभ गर्छ भन्ने कुरामा भरोसा गर्न छोडेका छन् यो अहिलेको तपाईँको विशेष भेला बैठकले पनि त्यो कुरालाई कतिको के त हो नि हिजो तपाईँको हिजोको ग्राभिटी नै हेर्नु न लिडरहरूले भएको लिडरहरूले विचार गर्नुपर्छ कि यो कुरा त म त जिल्लाको सभापति हो नि त जिल्लाको मान्य हो नि म मेरो जिल्लामा जाँदाखेरि मेरो कार्यकर्ताले कति रेस्पोन्स गर्छ भन्ने कुराको त्यो ग्राभिटी त म फिल गर्छु जुन दिन मलाई यो फिल हुन्छ कि हन यो ग्राभिटी मैले लुज गरिरहेको छु मैले रिथिङ गर्नुपर्छ या त आफूलाई चेन्ज गर्नुपर्छ या नयाँ आउने सम्भावनालाई बाटो खोलिदिनुपर्छ नि त अहिले हाम्रो लिडरहरूको ग्राभिटी त यिनीहरूले बुझेन कि बुझ पचाएर गद्दी च्यापेर बसेका छन् अझ पनि निहित स्वार्थमा छन् नेताहरू है हुनुहुन्छ तर पनि यति पो हुँदाहुँदै पनि अब जुन अहिलेको तपाईँहरूको महासमिति बैठक भयो एक खालको रसाकसी भयो एक खालका निकासका कोसिसहरू भए नेता र सहनेताहरू बिचको एउटा खालको आपसी मित्रभावहरू देखि यो सबै कुराले चाहिँ कहीँ न कहीँ प्रतिपक्षीको अलि बलियो यसो हो नि हाम्रो बिचमै एउटा कन्फ्युजन छ कि नेपाली काङ्ग्रेसले आफूलाई नै के डिसाइड गर्न सकेको जस्तो लाग्दैन मलाई भने नेपाली काङ्ग्रेस महासोस पार्टी हो कि क्याडोस पार्टी हो नेपाली काङ्ग्रेस महासोस हो भने त्यसको आफ्नो स्वभाव छ स्वरूप छ चरित्र छ काम गर्ने तौर तरिका पनि फरक छन् लिडरले विचारधारात्मक रूपमै कन्फ्युजनमा हो हामी नै कन्फ्युजनमा छौँ त हो नि त्यो त पक्का हो नि त हामीले मास बेस पार्टी नै हो नेपाली काङ्ग्रेस मेरो बुझाइमा हामी मास बेस नै हो
हामी मार्क्सवेस नै हो. हाम्रो मौलिक स्वरूप, हाम्रो स्वभाव, हाम्रो चरित्र हामी मार्क्सवेस पार्टी नै हो. हामीले मार्क्सवेस पार्टीलाई नै परिष्कृत गर्दै लिएर जाने हो. अब हामीले कम्युनिस्ट पार्टीलाई देखेर त अन्य कुनै हाम्रो अपोजिसनमा भएको मान्छेलाई देखेर हामीले नेपाली कांग्रेसलाई क्याडर बेसमा रूपान्तरित गर्न खोज्यौँ भने त्यसले त्यो अष्टवक्र जन्मिने हो. त्यो त कहीँ हाम्रो आफ्नो राम्रो स्वरूप आउँदैन. त्यही कारण यो महासमितिले पनि के भने त्यो ठाउँमा अझ स्पष्टता लिन सक्यो जस्तो मलाई व्यक्तिगत रूपले लाग्दैन. हिजोको भन्दा बेटर पोजिसनमा हामी गयौँ. हामी अब टाइमली अधिवेशन होस् र नयाँ नेतृत्व जन्मोस् भन्ने मनस्थितिमा छौँ. त्यो बाटो खुल्यो होइन, हामी त प्रयास गर्छौँ. एकदम टु बी फ्रेङ्कली भने तपाईँलाई मैले व्यक्ति होइन, हामी एउटा नयाँ नेतृत्व जन्मियोस् र नयाँ बाटोमा जाओस्, काङ्ग्रेस कमसेकम रिभाइभ गरोस्. यो लोकतन्त्रको पर्यायवादी शक्ति यसरी अल्मलिनु हुँदैन र यो किम कर्तव्य विमूढ जस्तो कुनै व्यक्तिको पछाडि लागेर सिद्धिनु हुँदैन. हामीलाई अधिकार छैन नि, लोकतन्त्रलाई सिद्धाउने अधिकार छ र हामीलाई सिद्धाउने अधिकार छैन नि. नेपाली काङ्ग्रेस कमजोर भयो भने डेमोक्रेसी हामीले लिएर आएको सिस्टम नै माथि नै प्रश्न चिन्ह उठ्छ. भोलि यसको यस्तो संविधानको कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने बेलामा हाम्रो इच्छाशक्ति नै बुलन्द हुनुपर्छ नि. आखिर तपाईँ भनौँ न, के हुँदो रहेछ त संविधान त बनाए, समस्या कहाँ हो भने हामीले पद्धति त बदल्यौँ, समस्या जहाँको त्यही छ, प्रवृत्ति जहाँको त्यही छ. त प्रवृत्ति नबिग्रिकन त पद्धति बिग्रेर त आउट आउँदो रहेछ. दुईत्याई बहुमतको चाहना राख्यौँ. आज छ त नेपाल कङ्ग्रेस पार्टीको दुईत्याङ बहुमत केले रोकेको छ त, रोकेको छैन. के अरे प्रवृत्ति बदलिएन त हो के भने. तर पनि म आफ्नो एज अ लिडर मलाई के लाग्छ भने हामी निराश हुनु हुँदैन, हामीले गर्नुपर्छ नि. तर कतिपयले भने यो महासमिति भनेको सरकार देवाललाई सुनबानी छर्किने काम मात्रै गर्यो भनेर जुन खालका निराशाका अभिव्यक्तिहरू आए नि त्यति साह्रो चाहिँ त्यो होइन. त्यस्तो त होइन, त्यस्तो होइन. हामी यत्रो ओपनली नेपाली काङ्ग्रेसको इतिहासमा यसपालिको महासमिति जस्तो खुलस्त छलफल भयो कहिले थिएन. सबै मान्छेले काङ्ग्रेसलाई सशक्त प्रतिपक्षको रूपमा उभ्याउनलाई ऊर्जा थप्यो होइन, थप्यो नि. हामी सशक्त प्रतिपक्षको रूपमै प्रस्तुत हुन्छौँ. यसका लागि के भने अब अलिकति समय त बडा सत्य हो नि त, त्यसलाई त इन्कार गर्न मिल्दैन. सत्य नै समय हो नि त, त्यसलाई त हामीले इन्कार गर्न सक्दैनौँ नि त. त्यही कारण तपाईँले मैले सुरुमै भने नि हामी नेपाली काङ्ग्रेसलाई नयाँ जीवन दिन चाहन्छौँ, नयाँ आयाममा लैजान चाहन्छौँ. यसको सूत्रपात यसले गर्यो हामी गर्यौँ नि त. यसले त एकदम नयाँ डाइमेन्सनमा नेपाली काङ्ग्रेस जान्छ. एकैछिन विश्राम. हस्, थ्याङ्क यू. भिजन सम्वादमा आज हामी नेपाली काङ्ग्रेसका नेता बर्दिया क्षेत्र नम्बर एकका सांसद सञ्जय गौतमसँग कुराकानी गरेका छौँ. उहाँसँग कुराकानी जारी छ. भिजन टेलिभिजन हेर्दै गर्नु.